आदरणीय दर्शकबिन नमस्कार। यहाँहरूलाई स्वागत छ उठौं समृद्धिका लागि भन्ने नयाँ कार्यक्रमका साथ। दर्शकबिन पक्कै पनि लकडाउनको लामो समय अवधि हामीले पार गरेका छौं र लकडाउनका बीचमा पनि अहिले आएर हामी लकडाउन प्रभाव र यससँग सम्बन्धित रहेर विभिन्न परिवेश र स्थानीय तहसँग कुराकानी गरिरहेका थियौं। लकडाउन लामो समयसम्म पार गरिसकेपछि अब लकडाउन पनि केही खुकुलो भएको छ। लकडाउन खुकुलो भए सँगसँगै अब हामी पनि दैनिक जीवनको सहजताका लागि अथवा दैनिक जीवनलाई अब सहज रूपमा अगाडि बढाउनको लागि भनेर केही हदसम्म लकडाउन खुकुलो पनि पारिएको छ भने दैनिक रूपमा मानिसहरू कामकाजतर्फ लाग्न थालेका छन्। यसरी समग्रमा लकडाउन र यसको समग्र प्रभावका साथसाथै अब हामी कसरी अगाडि बढ्ने, अब कसरी देशलाई समृद्धितर्फ डोर्याउन सकिन्छ र कसरी एकजुट भएर देशलाई उन्नति र प्रगतितर्फ लैजाने भन्ने विषय वस्तु र यावत जानकारीका साथ नयाँ कार्यक्रम उठौं समृद्धिका लागि हामी आइरहेका छौं। दर्शकबिन आज भने विशेष फरक प्रसंग र विशेष समय र सन्दर्भका बावजुद मालपोतमा बढ्दै गएको भ्रष्टाचार र यसले निम्ताइरहेका यावत कठिनाइहरूलाई जोडेर हामी विभिन्न जिल्ला र त्यहाँ स्थित मालपोत कार्यालयहरूसँग प्रत्यक्ष रूपमा जोडिएर त्यहाँका प्रमुख र त्यहाँ जो सेवाग्राही हुनुहुन्छ उहाँ सेवाग्राहीहरूको प्रत्यक्ष बनाई र त्यहाँको वास्तविकतालाई बुझ्ने प्रयास गर्नेछौं। पक्कै पनि दर्शकबिन पछिल्ला दिनहरूमा मालपोतमा ठूला ठूला भ्रष्टाचारका कुराहरू घटनाहरू बाहिर आइरहेका छन्। मालपोतमा अनेक किसिमका अवैध काम हुने गरेका छन्। यी कुराहरूमा पनि विभिन्न समयमा त्यहाँबाट कर्मचारीहरू नियन्त्रणमा लिएको पनि छ अख्तियारले। विभिन्न कुराहरू भइरहँदा किन मालपोतमा बढी भ्रष्टाचारका कुराहरू हुन्छ, घुसखोरीका कुराहरू हुन्छ र मालपोतबाट नै किन मान्छेहरू अख्तियारले नियन्त्रणमा लिइरहेको छ, पछिल्लो समय यावत विषयवस्तु र प्रसङ्गमा जोडिएर कुराकानी गर्नेछौँ। यतिखेर हामी सप्तरीतर्फ लाग्न चाहन्छौँ जहाँबाट हाम्रा सहकर्मी दिवाकर शाह यतिखेर प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। दिवाकरजी स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, जसरी पछिल्लो समयमा मालपोत कार्यालयहरू भ्रष्टाचारको अखडा बन्न थालेको छ भनिएको छ, अख्तियारको कुराहरू अथवा अख्तियारले निकालेका विभिन्न सूचनाहरूमा अख्तियारले नियन्त्रणमा लिएका व्यक्तिहरूमा पनि अधिकांश व्यक्तिहरू मालपोतसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ जो ठूला ठूला भ्रष्टाचारका काण्डहरू भ्रष्टाचारका केसहरूमा परेको व्यक्तिहरू हुनुहुन्छ। तपाईँ अहिले सप्तरीमा हुनुहुन्छ। सप्तरीको मालपोत कार्यालयमा के कसरी कामहरू चलिरहेको छ, त्यहाँ सेवाग्राही के भन्नुहुन्छ, यसबारेमा जानकारी गराइदिनुहोस् न। यो अहिले हामी सप्तरी जिल्लाको सदरमुकाम राजविराजमा छौँ र राजविराजको यो भूमि सुधार मालपोत कार्यालयको परिसरमा छौँ र यहाँ एकजना सेवाग्राही हामीसँगै हुन्छ र यो लाइभमै म उहाँलाई जोडिरहेको छु। यो कसरी काम भइरहेको छ यहाँनिर? काम चलिरहेछ अनि 8वटा गाविसको कमा 8वटा गरेर दुई शिफ्टमा काम चलिरहेछ। दिनमा चाहिँ कतिजनाको? एक शिफ्टमा 20वटा, एक शिफ्टमा 20वटा, 40वटाले कट्टा। 40वटासम्म काम भइरहेछ। काम गर्न कतिको गाह्रो छ यहाँ मालपोतमा? तपाईँ सेवाग्राहीहरू आउँदाखेरि के कस्तो समस्याहरू हुन्छ यहाँ? काम गर्न त यो अब के भन्नु, यो लकडाउनले गर्दा गाह्रै नै निर्वाचन नियन्त्रणले गर्दा पालो काम भइरहेछ। पालो काम भइरहेछ। म जानकारी गराउँ, म यति बेला मालपोत कार्यालयको परिसरमा छु र यहाँनिर चाहिँ हामी यो पछाडिको दृश्यमा देखाउन सकिरहेका छौँ। लकडाउन पनि हो र आज चाहिँ सूर्यग्रहणले गर्दाखेरि चाहिँ यहाँनिर त्यति धेरै भिडभाड छैन, नभए यहाँ उभिने ठाउँ पनि हुँदैन र म टेलिभिजनको स्क्रिनमा आउने सम्पूर्ण यो भिडियोहरू देखाउन चाहिरहेको छु। यहाँनिर चाहिँ व्यापक रूपमा यो मालपोत कार्यालयबाट चाहिँ धेरैचोटि चाहिँ यहाँ अख्तियारको टोली आएर यहाँबाट कर्मचारीहरूलाई हतकडी लगाएर लगिसकेको छ र योभन्दा अगाडि पनि हामीले माउन्टेन टेलिभिजनमै प्रसारण गरेका थियौँ। यो मालपोत कार्यालयमा र सेवाग्राहीहरू बीच लेनदेन विवादको कारणले यहाँका कर्मचारीहरूले सेवाग्राहीलाई एकदमै कुटपिट गरेका थिए, जसको उपचार गराउनु परेको थियो। पछि चाहिँ पुलिसले 2 जना कर्मचारीलाई चाहिँ मुद्दा चलाउनु परेको थियो, कुटपिट मुद्दा नै चलेको थियो। योभन्दा अगाडि हामी माउन्टेन टेलिभिजन मार्फत देखाएका थियौँ र हामी भित्र गइरहेको छौँ। यो लकडाउन खोक्लो भइसँगै कसरी सेवाग्राहीहरू कसरी सेवा लिइरहेका छन् र सरकारी कर्मचारीहरू कसरी काम गरिरहेका छन्, किनभने हामीले जुन जानकारी पाएका छौँ उक्त जानकारी अनुसार चाहिँ लकडाउन सुरु भएसँगै 3 महिनादेखि यहाँ हामी भित्रको यो दृश्य हो, जहाँ सेवाग्राहीहरू बसिरहेको छ र
सेवाग्राहीहरूको जुन सोशल डिस्टेन्सको लागि यहाँ तल गोरु घरको दिएको छ त्यो गोरु घरको चाहिँ त्यति उपयुक्त यहाँनिर भएन र यहाँ यसरी चाहिँ भिडभाड भएको छ। यो कार्यालय परिसरमा छौँ हामी र हामी जानकारी पाएछौँ 3 महिनादेखि यस कार्यालयका प्रमुख लकडाउनको बहानामा चाहिँ अहिलेसम्म कार्यालयमा आउनु भएको छैन र सँगसँगै यहाँको हामी अवस्था देखाउन सकिरहेको छ। आज दिवाकरजी जति पनि हामीले त्यो तपाईँको पछाडि व्यक्तिहरू देखिरहेका छौँ उहाँहरू सेवाग्राहीको रूपमा आउनु भएको हो? उहाँहरू सेवाग्राही हुनुहुन्छ र अहिले हामी निमित कार्यालय प्रमुखको कार्यकक्षमा छिरेका छौँ र उहाँ हुनुहुन्छ अनिरुद्ध प्रसाद सिंह निमित कार्यालय प्रमुख र उहाँसँग हामी केही जानकारी लिन्छौँ। स्वागत छ कार्यक्रममा। कसरी कामहरू कसरी भइरहेको छ अहिले? हामीले अब कतिवटा हाम्रो यहाँनिर एकाडेमी कति काम छ त्यसमध्ये तपाईँको आभार 50-50 त्यसमा 20 वटा एक दिनमा 30 वटा गरी 40 वटा पास गरेर गएको हिसाबले नगरपालिका गाउँपालिकाले पनि हामीले 50-50 गरेका छौँ। 3 दिन आदि 3 दिन मतलब 28 सोमबार नौरा गाविस नौरा स्थानीयपालिका तपाईँको 9 वटा बुधबार बिहिबार शुक्रबार त्यसरी हामीले सहज रूपले। अनि यहाँ हाकिम साहब चाहिँ कति दिन भयो यहाँ आउनुभएको? लकडाउन भएदेखि आउनु भएको छैन, लगभग 3 महिना बितिसक्यो। नआउनुको कारण के हो सर? पासको समस्या भयो हाकिम साहबलाई। यो त सर एउटा बाहना भयो। अब सेवाग्राहीहरूले हाकिम साहब नहुँदा कस्तो किसिमको समस्याहरू भोग्नु परिरहेको छ? मुद्दा फाँटको काम रोकिएको छ। अनि यो लकडाउनमा चाहिँ लकडाउन खुक्लो पनि भयो। सरकारी गाडीहरूलाई त पास दिइरहेको छ, कर्मचारीहरूलाई त पास भइरहेको छ नि, तर उहाँ ओखलढुङ्गाबाट यहाँसम्म आउनु भएको छैन। दर्शकवृन्द हामीसँग सप्तरीबाट जोडिँदै हुनुहुन्छ। दर्शकवृन्द हामीसँग दिवाकर शाह हाम्रा सप्तरी सहकर्मी हुनुहुन्छ। प्राविधिक कारण हामी उहाँसँग जोडिन सकिरहेका थिएनौँ, पुनः हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द जसरी भ्रष्टाचारका कुराहरू छ, विशेष गरेर पछिल्लो दिनमा मालपोत कार्यालयहरूमा ठुला ठुला भ्रष्टाचारका कुराहरू अथवा भ्रष्टाचार र अनियमितताका कुराहरू मालपोतमा देखिरहेको अवस्थामा केही दिन अगाडि असार 2 गते मात्रै काठमाडौँमा रहेको अख्तियारले त्यहाँबाट 8 जना व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिएको थियो। 8,50,000 घुससहित व्यक्तिहरूलाई नियन्त्रणमा लिएको भनिएको थियो। दर्शकवृन्द हामी फेरि पुनः सप्तरीतर्फै लाग्न चाहन्छौँ, जहाँबाट सहकर्मी दिवाकर शाह जोडिनु भएको छ। दिवाकरजी थप जानकारी गराइदिनुहोस् न। अहिले हामी निमित कार्यालय प्रमुखसँग कुराकानी गरिरहेका थियौँ। उहाँ हुनुहुन्थ्यो अनिरुद्ध प्रसाद सिंह र उहाँले चाहिँ हामीलाई उहाँकै कार्यकक्षमा छौँ र सेवाग्राही यहाँनिर चाहिँ एकदमै समस्यामा छौँ र सेवाग्राहीहरूसँग हामी विशेष कुराकानी गर्छौँ। यहाँ एकजना सेवाग्राही बोल्न चाहनु भएको छ हामीसँग। हातमा घुस लिन्छ बिना घुसको कुनै काम अनि यसको लागि चाहिँ तपाईँहरू कम्प्युटर फाटमा पनि 50 रुपियाँ लिन्छ। अनि तपाईँ चाहिँ यहाँ कति दिनदेखि आउँदै हुनुहुन्छ कामको लागि? आज त मेरो खास काम होइन, मेरो काम छ एउटा कम्प्युटर काम। योभन्दा पहिले त के जिम्मेवारी आएको थियो यहाँ माथि फाट्न खुल्ती लेखेर नक्साको जबसम्म मैले घुस दिइनँ जबसम्म 20 रुपियाँ लिएन काम गर्न थियो।
माफीमा पनि सबै जिल्लामा यो रुपिस एउटा माफी त्यहाँ करप्सन छ मैले माफी निकायमा पनि टिकट राख्यो कुनै सुन्दा बसेर चेकायो बस्ती त्यो बेलामा मेरो काम भयो मगर त्यहाँ पनि पैसा दियो हजुर दिवाकरजी यहाँका एकजना सेवाग्राहीले बोल्न खोज्नुभयो र उहाँले हजुर हजुर जस्तो दिवाकरजी त्यहाँ सेवाग्राहीले पनि भन्नुभयो केही रूपमा रिश्वत नलिइकन कामै हुँदैन भन्नुभयो सेवाग्राहीबाट यसो भनिरहँदा त्यहाँको कर्मचारी त्यहाँ गएर जुन जसले प्रशासन प्रमुखको रूपमा जिम्मा लिइरहनु भएको छ उहाँले के भन्नुहुन्छ किन कर्मचारीहरूले घुस लिन्छन् किन घुस नलिइकन काम नहुने अवस्था हो सर म सेवाग्राही पनि यही हुनुहुन्छ र निमित कार्यालय प्रमुखजी पनि यही हुनुहुन्छ म उहाँसँगै प्रश्न गर्छु यही विषयमा सर सेवाग्राहीहरू यति व्यापक रूपमा तपाईँको अगाडि भन्दै हुन्छ कि तपाईँहरू चाहिँ हरेक फाँटमा घुस लिइरहेछ उहाँले जानकारी गराउनु भएको छ तपाईँले योभन्दा अगाडि पनि त भ्रष्टाचार गरेकै कारण अप्लाई यहाँ तपाईँको कर्मचारीले समातेको थियो म यहाँको बेलाको लागि भन्दिनँ म यहाँको हाकी पनि अनि म मेरो 4-5 महिना मात्रै घरमा आएँ त्योभन्दा पहिलाको कुरा हो तर यहाँनिर मलाई पुरै सिकायत गरेर व्यापक रूपमा सिकायत व्यापक रूपमा गुनासो मान्छेहरू भने बाइक कम्प्युटर फाटमा पनि 50 रुपियाँ लियो भने मात्रै काम हुन्छ मलाई कम्प्लेन गर्न तपाईँको अगाडि नै हुन्छ सर अगाडिको बजेट तपाईँ यहाँ आइदिनुहोस् त उहाँ हामी सेवाग्राहीलाई पनि यही बोलाएका छौँ कति पैसा दिनुभएको तपाईँले 50 रुपियाँको लागि काम रोक्या थियो ल अब के भन्नुहुन्छ हाकिम साहब तपाईँ तपाईँको अगाडि भन्नुहुन्छ 50 रुपियाँ दिए मात्रै काम भयो उहाँले माथि भन्नुभएको थियो माथिको कर्मचारीलाई भन्नुभएको माथिको कर्मचारी भन्नाले तपाईँको हाकिम साहब तपाईँले कुन मान्छेलाई पैसा दिनु भएको त्यो पनि हेरौँ त हामी तपाईँ आउनुहोस् ल हामी यो विषयमा हामी यहाँका निमित कार्यालय प्रमुखसँग कुराकानी ल अब कुन मान्छेले 200 रुपियाँ लिनु भएको थियो सेवाग्राही चाहिँ हामी सँगै जानुहुन्छ र आज हामी त्यो कर्मचारीसँग पनि कुरा गर्नेछौँ यहाँनिर चाहिँ निमित कार्यालय प्रमुखले चाहिँ यो विषयमा बोल्दाखेरि उहाँ एकदमै आवेशमा आउनु भएको थियो र यहाँनिर हामीले व्यापक रूपमा जानकारी पाएका छौँ कि यो जिल्लामा चाहिँ यो मालपोत कार्यालयमा हरेक फाँटमा पैसाको छलखेल हुन्छ र उहाँसँग चाहिँ एकजना सेवाग्राही हामीलाई यही भेट्नु भएको छ कार्यक्रममा लाइभ जोडिँदाखेरि उहाँ भेट्नु भएको छ र उहाँले चाहिँ 200 रुपियाँ लिएको कर्मचारीसँग जसरी सेवाग्राही पनि त्यही हुनुहुन्छ उहाँले हामीले प्रत्यक्ष रूपमै अहिले जोडिएर भन्नुभएको छ कि यहाँ घुस मागियो 200 रुपियाँ मागियो भन्नुभएको छ यो घटना आजकै हो भर्खरकै हो यो घटनाको म यहाँ पुगिरहेको छु यो घटना चाहिँ सायद मेरो विचारमा आजैको हो किनभने उहाँहरू आज आउनु भएको छ र यो फाँटमा चाहिँ मान्छे छैन यहाँ बस्ने मान्छेले चाहिँ 200 रुपियाँ ल्याएको छ हामी खोजिरहेका छौँ को हुनुहुन्छ यहाँ तपाईँ हुनुहुन्छ अगाडि आइदिनुहोस् न ल एकछिन उता देख्नु त तपाईँ आफ्नो मार्क्स झार्नुहोस् त उहाँले चिन्नुहुन्छ तपाईँले 200 रुपियाँ उहाँसँग लिएर काम गर्नुभएको थियो थाहा छैन मलाई नगर्नु अगाडि के भयो मलाई थाहा छैन पैसा दिएको छ उहाँहरू भन्दै हुन्छ सेवाग्राहीले होइन तपाईँमाथि नै आरोप छ तपाईँको अफिसमा 40 जना स्टाफ छ तर तपाईँमाथि आरोप लागेको छ किन तपाईँले के काम गराउनु भएको थियो नक्सा निकाल्ने तपाईँको काम हो अहिले त अगाडिमा भनिरहेछ नि अगाडिमा भनिरहेछ नि पदमा हुनुहुन्छ फर्दर के नाम हो तपाईँको श्री प्रसाद यादव घर चाहिँ कहाँ हो यो 70मै हो कति दिन भयो यहाँ काम गरेको 7-8 महिना भयो योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँको नाम योभन्दा अगाडि पनि
व्यापक रूपमा आएको छ हामीसँग। यहाँका स्थानीय तल सेवाग्राहीहरूले तपाईँको नाम हामीलाई केही बेर अगाडि पनि भनेको थियो। के भन्नुहुन्छ यसरी कि चाहिँ तपाईँहरू? हजुर म कसैसँग पैसा नदिनु हजुर, प्रमाण ल्याएर दिनु, म कागज हामी बुझ्ने मान्छेलाई तपाईँ पिछो हामीलाई जोडिएको छौँ। म जानकारी गराउँ कि उहाँसँग चाहिँ हामी अहिले कुरा गऱ्यौँ र उहाँले चाहिँ सेवाग्राहीको पैसा दिएको छैन भनेर भन्नुभएको छ। यहाँ सेवाग्राही हामीसँगै हुनुहुन्छ। तपाईँ एकछिन यता जोड्नुहोस् न। यो तपाईँसँग 2 महिना अगाडि हामी जानकारी गराउँ, हामी यति बेला मालपोत कार्यालयमा छौँ र यहाँनिर चाहिँ 40 जना कर्मचारी गरेको छ र यस्तो चाहिँ यो सामान्य घटना हो। यो जुन अहिले हामीले हेरेको घटना हो यो चाहिँ यहाँको मालपोत कार्यालयको लागि यो सामान्य घटना हो। यो एउटा उदाहरण मात्रै हो। यहाँ हामी हेर्न सकिरहेका छौँ कसरी काम हुन्छ। यहाँ बिचौलियाहरू र कर्मचारीको सेटिङमा चाहिँ सेवाग्राहीहरूलाई यसरी काम गराइन्छ र ठुलो रकमको चड्खेल पनि हुन्छ। र हामी यहाँनिर देखाउन सक्छौँ यो कार्यालय प्रमुखको कोठा हो। यो कार्यालय प्रमुखको कोठा उहाँ चाहिँ लकडाउन भरि आउनु भएको छैन र यो कार्यालय प्रमुखको कोठा चाहिँ खाली छ हामी देखाइरहेका छौँ। र सँगै व्यापक रूपमा यहाँ चाहिँ बिचौलियाहरूको बिग्रिरहेको छ यो मालपोत कार्यालयमा, जहाँनिर चाहिँ कर्मचारीदेखि लिएर बिचौलियाको एकदमै धेरै सेटिङ हुन्छ र लाखौँको चड्खेल हुन्छ। र हामी उक्त कर्मचारीलाई पनि देखाइरहेका छौँ, उहाँ पनि यही हुनुहुन्छ र उहाँले चाहिँ यो आरोप रहेको उहाँले भन्नुहुन्छ भने सेवाग्राहीले चाहिँ उहाँलाई एकदमै उहाँले चिन्नै मान्नु भएन। तर सेवाग्राही यही हुनुहुन्छ, सेवाग्राही पनि यही हुनुहुन्छ र पैसा लिने कर्मचारी पनि यही हुनुहुन्छ र सम्बन्धित निकायको मौनताको कारण यो 70 जिल्लामा यस्तो घटनाहरू दिनदिन घटिरहन्छ तर सम्बन्धित मान्छेहरूलाई चाहिँ कारबाही हुँदैन। आज बिहान मात्रै हामी रिपोर्टिङको क्रममा विभिन्न ठाउँमा पुगेका छौँ। यहाँनिर चाहिँ एकदमै धेरै 70 जिल्लामा चाहिँ एउटा भ्रष्टाचारको थलो बन्न पुगेको छ, चाहे त्यो मालपोत कार्यालय होस् चाहे स्थानीय निकायका। हजुर दिवाकरजी तपाईँले यस्ता परिदृश्यहरू देखाइरहँदा जो त्यहाँनिर बिचौलिया भनिएको छ, बिचौलिया पनि कार्यालयको परिसर वरिपरि नै घुमेको अवस्था हुन्छ अथवा कार्यालय बाहिरबाट सेवाग्राहीलाई ठगिरहेको अवस्था छ त्यहाँ? कार्यालय भित्र कर्मचारीकै रूपमा यहाँ बिचौलियाहरू सेतो सर्ट र ब्लू कलरको पेन्ट लगाएर आउनुहुन्छ। यहाँका स्थानीय सेवाग्राहीहरू कन्फ्युज हुन्छ जसको कारणले उहाँ कर्मचारी हो कि बिचौलिया हो भने थाहा हुन सक्दैन। हामी देखाउन सक्छौँ बिचौलियाहरू कहाँ बस्नुहुन्छ। यहाँ हामी तल जाँदैछौँ र हामी देखाउँदैछौँ कि कहाँनिर दिवाकरजी सँग हामी प्रत्यक्ष रूपमा सप्तरीको राजविराजमा रहेको मालपोत कार्यालयबाट जोडिरहेका छौँ। पक्कै पनि दर्शकबिन हामीले जसरी हाम्रो सहकर्मी दिवाकर शाहले त्यहाँबाट प्रत्यक्ष रूपमा देखाइरहनु भएको छ, त्यहाँ कर्मचारीहरूले अटेर गरिरहेको अवस्था छ। तपाईँहरूले घुस लिनु भएको छ भनेर खुलेआम रूपमा प्रत्यक्षदर्शी जसले घुस दिनुभएको थियो 200 रुपियाँ घुस दिए भन्नुहुन्थ्यो, उहाँले गर्दै गर्दा पनि उहाँले प्रत्यक्ष रूपमा अस्वीकार गरिरहेको अवस्था हो। हामी पुनः दिवाकरसँग जोडिने प्रयास गरिरहेका छौँ। दिवाकरजी तपाईँ जुन बाहिर आउनुभयो, तपाईँले जसरी परिसरहरू देखाइरहनु भएको छ त्यहाँको समग्र अवस्था के छ? त्यो भवनहरू बन्न लागेको अवस्था हो के हो छ त्यहाँ? होइन, यहाँनिर एकजना अझै सेवाग्राही आफ्नो गुनासो पोख्न हामी लाइभमा जोडिएपछि उहाँ आइपुग्नु भएको छ। के कस्तो समस्या भइरहेको छ? कामले यहाँ आधाखेरि घुस लिने बिना कोही कामै हुँदैन। यहाँ बिना घुसको कुनै काम हुँदैन। यहाँ कहिले भन्छ हाकिम आएको छैन, कहिले भन्छ केही भन्छ। 3 महिनादेखि दौडिरहेको। कति पैसा घुस मागेको थियो तपाईँसँग? 100 रुपियाँ 200 500 नदिएपछि कोही कामै बढ्दैन। अगाडिमा छ 100 200 500 लिएन भने कामै हुँदैन। तपाईँ कहाँबाट आउनु भएको छ? कटैयाबाट आयो। कटैयाबाट कसरी आउनुभयो? यहाँ साइकलले आएको। साइकलले आउनुभयो। कटैया यहाँबाट कति किलोमिटर? 2 किलोमिटर। 2 किलोमिटर। के कामले आउनु भएको थियो? जो रजिस्ट्री गर्नु थियो 3 महिनादेखि आएको। 3 महिनादेखि आउनु भएको थियो। यो कहिले भन्छ अफिसमा यहाँ परेशान गर्छ यिनीहरू। काम भएको छैन र एकजना अझै सेवाग्राही हुनुहुन्छ र हामी हेर्न सकिरहेको छौँ। के कामले आउनु भएको थियो तपाईँ? लाल पूजाको लागि कम्प्युटरमा चेक गरिदिनु होइन, किता नम्बर चाहियो नि लाल पूजा निकाल्नको लागि।
छैन रे किता नम्बर छैन देखाउँदैन रे अनलाइनमा कति दिन भयो कम्प्युटरमै आउँदैन किता नम्बर त्यो अनलाइन भइसक्यो अर्को खाटमा जानु अनलाइन भइसक्यो त्यहाँ आउनु त देखाउँदैन अब कहाँ जानु कति दिन भयो यहाँ तपाईँ आउन लाग्नुभएको पहिला त बन्द भयो आज एक हप्तादेखि एक हप्तादेखि आउँदै हुनुहुन्छ तर तपाईँको काम भएको छैन तपाईँ कहाँबाट आउनु भएको छ एक नम्बरबाट हामी यहाँ देखाउन सकिरहेको छ व्यापक रूपमा यहाँ जनगुनासो छ र हामीसँग चाहिँ हामी यहाँ पनि हेर्न सकिरहेका छौँ के कामले आउनु भएको थियो तपाईँ राजीनामा पास गर्न आएपछि अब एक त पुलिस उहाँ गेटमा आउन दिँदैन मान्छेलाई अर्को कुरा यहाँ 20,000 लेखत एक दिनमा मात्रै पास हुन्छ अरे अरू हुँदैन यहाँ लेखत 4वटा लेखत छ अब साइजै राखेको छु पास गर्दैन उहाँहरू कर्मचारीहरूले ढिला काम गर्दैन 20वटा गाउँमा तपाईँ कहाँबाट आउनु भएको थियो त्योभन्दा बढी गर्दैन तपाईँ कहाँबाट आउनु भएको अहिले 1:30 बज्यो बन्द गरिदियो 1:30 बजे बन्द भइसक्यो बन्द भइसक्यो कामै गर्दैन हामी जानकारी गराउँ यो एकदमै सप्तरी जिल्लामा यहाँ हामी लाइभ गर्दा गर्दै यतिजना मान्छे भेटेका छ भने हामी कल्पना गर्न सक्छौँ यो मालपोत कार्यालय कसरी चलिरहेको छ र हामी दृश्यमा देखाउन सकिरहेका छौँ बिचौलियाहरू खास गरेर यो टेबल मुनि बस्नुहुन्छ आज सूर्यग्रहण भएको कारणले र लकडाउन पनि छ र सूर्यग्रहणको कारणले यति धेरै भिड चाहिँ नभए यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन र जिल्लाका विभिन्न भागहरूबाट यो मालपोत कार्यालयमा चाहिँ मान्छेहरू आवत जावत गर्नुहुन्छ र सेवाग्राहीहरू चाहिँ एकदमै यहाँ चाहिँ मारमा परेका छन् पटक पटक यो कार्यालयमा चाहिँ कर्मचारी र बिचौलियाको खेर चाहिँ प्रष्ट रूपमा देखाउँदा पनि यहाँका मौनताको कारण यहाँको सम्बन्धित निकायको मौनताको कारण सेवाग्राहीहरू बारम्बार मारमा परेको छ यो जिल्लाबाट हजुर हुन्छ दिवाकरज्यू समग्रमा त्यहाँ स्थलगत रिपोर्टिङ मार्फत प्रत्यक्ष रूपमा जानकारी गराउनु भयो यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो सप्तरी सहकर्मी दिवाकर शाह हुनुहुन्थ्यो जसले राजविराजमा रहेको मालपोत कार्यालयबाट प्रत्यक्ष रूपमा हामीलाई त्यहाँको स्थलगत रिपोर्टिङ पनि गर्नुभयो र त्यहाँ हामीले प्रत्यक्ष रूपमा देख्यौँ पनि त्यहाँनिर सेवाग्राहीले खुलेआम रूपमा भनिरहनु भएको छ कर्मचारीहरूले यहाँ घुस नलिए 200, 500, 800, 1000 रुपियाँ नलिए काम गर्दैनन् अथवा एउटा फाइल खोज्न समेत पैसा माग्ने अवस्था छ भनेर खुलेआम रूपमा जो सेवाग्राहीले पैसा दिनुभएको थियो जुन कर्मचारीलाई पैसा दिनुभएको थियो त्यो समग्र प्रत्यक्ष रूपमा देखाइरहँदा पनि कर्मचारीले चाहिँ होइन भनेर अटेर गरिरहेको अवस्था छ भने यता सेवाग्राहीहरूले गुनासो गरिरहेको अवस्था छ यहाँ काम नदिए अथवा पैसा नदिइकन कुनै पनि काम नहुने 200, 500 रुपियाँ चाहिँ अनिवार्य रूपमा बुझाउनु पर्ने एउटा फाइल खोज्न समेत पैसा बुझाउनु पर्ने अवस्था छ भनेर प्रत्यक्ष रूपमा सेवाग्राहीले भनिरहेको अवस्था छ दर्शक पक्कै पनि नेपालमा भ्रष्टाचार कम हुने हो भने देशको विकास र उन्नतितर्फ लाग्न धेरै समय लाग्दैन विशेष गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेपालमा भ्रष्टाचार र सुशासनको अवस्था सम्बन्धी अध्ययन 2075ले के देखाएको छ भने सबभन्दा बढी भ्रष्टाचार हुनेमा मालपोत कार्यालय रहेको देखाएको छ जहाँ मालपोत कार्यालयमा जग्गा दर्ता जग्गा नामसारीका कुराहरू जग्गा दहनी पूर्जा कानुनी कागज जग्गा रोक्का फुकुवा र जग्गा विभाजनको कुराहरू हुन्छ यो विषयमा चाहिँ बढी रूपमा चाहिँ त्यहाँ घुसखोरी हुने र भ्रष्टाचार हुने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचार र सुशासनको अवस्था सम्बन्धी अध्ययन 2075ले देखाएको अवस्था छ भने त्यो सँगसँगै दोस्रोमा रहेको छ नापी कार्यालय पनि रहेको छ पहिलोमा चाहिँ मालपोत कार्यालय रहेको छ सबैभन्दा भ्रष्टाचार हुने सरकारी कार्यालयहरू मध्ये भने दोस्रोमा चाहिँ नापी कार्यालय रहेको छ जहाँ नक्साको नाप गर्नेको साथै जग्गाको ब्लुप्रिन्ट गरिन्छ र नक्सा ट्रेड पनि गरिन्छ त्यसैगरी आन्तरिक राजस्व कार्यालयहरूमा पनि भ्रष्टाचार हुने गरेको भनेर अख्तियारले 3 नम्बरमा यसलाई राखेको छ त्यस्तै गरी चौथो नम्बरमा नगरपालिका गाउँपालिकाका सेवा अथवा योजना मागका कुराहरूमा पनि भ्रष्टाचार हुने भनेर अख्तियारले बताइरहेको छ त्यस्तै गरी 5औं नम्बरमा खानेपानी कार्यालयहरूमा पनि बढी भ्रष्टाचार गर्ने कार्यालयहरूमध्ये 5औं नम्बरमा खानेपानी कार्यालय पर्छ भने त्यस्तै गरी 6औं नम्बरमा जिल्ला प्रशासन कार्यालयहरू पर्ने गर्छ जहाँ सामान्य प्रशासन पासपोर्टहरूको कुरा निवेदनको कुरा नागरिकता निवेदनका कुराहरू पर्ने गर्छन् त्यस्तै गरी 7औं नम्बरमा जिल्ला शिक्षा कार्यालय भनेर अख्तियारले भनेको छ जहाँ विद्यालय भवनको निवेदनहरूदेखि लिएर शिक्षक निवेदन विद्यालयहरूको स्वीकृति विद्यालय सार्नको लागि स्वीकृति विद्यालय
सरकारले सुधारका कार्यक्रमहरूमा स्वीकृति गर्न बढी भ्रष्टाचार हुने गरेको भनेर भनिएको छ भने त्यस्तै गरी 8औं नम्बरमा सबैभन्दा बढी भ्रष्टाचार हुने 8औं नम्बरमा यातायात व्यवस्था कार्यालय पनि रहेको छ। दर्शकबिन हामी तपाईहरुलाई यो जानकारी गराउने नै छौं। यतिखेर हामी कञ्चनपुर तर्फ जोडिन चाहन्छौं जहाँबाट हाम्रा सहकर्मी पुष्कर भट्ट यतिखेर प्रत्यक्ष रूपमा जोडिनु भएको छ। पुष्करजी स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद सुदर्शनजी, धन्यवाद। हजुर, जसरी तपाईँ कञ्चनपुरको मालपोत कार्यालय परिसरमा हुनुहुन्छ त्यहाँको अवस्था के छ र सेवाग्राहीहरूले कसरी सेवा लिइरहेको अवस्था हो? सुदर्शनजी, कञ्चनपुर जिल्लाका हकमा भन्नुपर्दा कञ्चनपुर जिल्लाको यो महेन्द्रनगर स्थित जुन मालपोत कार्यालय एक गते अगाडि खोलेको अवस्था छ। अहिले यहाँ हामीले स्थलगत रिपोर्टिङ गरिरहँदा जसरी हिजोका दिनमा हेर्ने हो भने यो मालपोत कार्यालयमा पनि जसरी भ्रष्टाचारको अड्डा नै बनेको थियो। यद्यपि त्यो अहिले यहाँ कम भएको छ। यहाँ लगभग 5-6 महिना अगाडि मात्रै नै एकजना खर्दार अख्तियारको फन्दा फसेका थिए। त्यसै गरी एकजना कर्मचारी पनि अख्तियारले उहाँलाई नियन्त्रण लिएको अवस्था थियो भने अहिले यहाँ यो मालपोत कार्यालयका जुन प्रमुख यो मालपोत अधीक्षक नयाँ आइसकेपछिको अवस्थामा अहिले यो मालपोत कार्यालय पुरानो पहिलेको दिनभन्दा अहिले केही चाहिँ सुधार भएको अवस्था छ। मैले भर्खरै यहाँ सेवाग्राहीहरूसँग कुराकानी गर्दा मैले 2-4 जना जतिलाई कुराकानी गरेको थिएँ। उहाँसँग बुझ्दा त्यसरी जस्तो हिजोका दिनमा पैसा लिने गर्दथे यो मालपोत कार्यालय पनि, तर यद्यपि त्यो चाहिँ अहिले रोकिएको छ। उहाँहरूको एउटै गुनासो थियो जसरी अब यी कर्मचारी हामीहरू यहाँ 10:30 बजेदेखि नै आइपुगेका छौँ, लगभग 12 बज्न आँट्यो, अहिलेसम्म कर्मचारी आएका छैनन् भनेर उहाँले त्यो विकास गरेका थिए भने यद्यपि अहिले जसरी जुन विगतका दिनमा यो मालपोत कार्यालयमा पनि जुन घुस लिने गरिन्थ्यो, एउटा सामान्य फाइल यहाँदेखि तल्लो कोठामा जानका लागि भनेर 50 रुपियाँदेखि 200 रुपियाँसम्म लिने जो काम थियो त्यो अहिले रोकिएको छ भने सेवाग्राहीको दृष्टिले जुन अलि ढिला स्वस्ति भयो भनेर चाहिँ एउटा गुनासो चाहिँ गरेको अवस्था छ सुरक्षित। हजुर, अहिले जसरी तपाईँले बताइरहनु भयो कामहरू लकडाउनको कारण पनि कम चाप छ भनेर भन्नुभएको छ, त्यो खास गरेर मालपोत कार्यालयहरू भ्रष्टाचारको सबैभन्दा अग्रपन्थीमा देखिएको छ। त्यहाँका प्रमुख के भन्नुहुन्छ यस सम्बन्धमा र पछिल्लो समयमा त्यहाँ जति सेवाग्राहीहरू पुग्नु भएको छ उहाँहरूले काम सहज रूपमा लिनुभएको अवस्था हो अथवा आफ्नो जुन कामले त्यहाँ पुग्नु भएको थियो सहज रूपमा काम भइरहेको अवस्था हो? अब सुदर्शनजी, यो महेन्द्रनगरको जुन मालपोत कार्यालय छ, यो मालपोत कार्यालयको सन्दर्भ भन्नुपर्दा मैले अघि नै जोडेँ जस्तै यो विगतका दिनमा यो मालपोत कार्यालय पनि एकदमै भ्रष्टाचारको अड्डा नै बनेको अवस्था थियो। यद्यपि यहाँ नयाँ यहाँका प्रमुख आइसकेपछिको अवस्थामा जसरी उहाँले व्यवस्थापन गर्नु भएको छ, अहिले जसरी तल भुइँतालादेखि माथिल्लो तालामा अन्य सम्बन्धित जुन यहाँ कर्मचारीहरू थियो तिनीलाई एउटै ठाउँमा राखिएको अवस्था छ। एउटै हलमा सबै गरेर केही न केही सेवाग्राहीलाई राहत मिलेको छ। त्यसबारेमा थप जसरी अब उहाँहरूले अब यो मालपोत कार्यालय कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, म यहाँका मालपोत जुन प्रमुख हुनुहुन्छ उहाँसँग कुराकानी गर्न गइरहेको छु। के भन्नुहुन्छ उहाँ? दर्शकबिन हामीसँग जोडिरहनु भएको छ हाम्रा कञ्चनपुर सहकर्मी पुष्कर भट्ट यतिखेर प्रत्यक्ष रूपमा जोडिएर त्यहाँको कार्यालय प्रमुख मालपोत कार्यालयका प्रमुखसँग पनि उहाँले प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ। किन भ्रष्टाचार बढ्दो छ त? मालपोत कार्यालय किन 1 नम्बरमै भ्रष्टाचारको 1 नम्बरमै मालपोत कार्यालय पर्छ त? अख्तियारले किन मालपोत कार्यालयहरूलाई बढी टार्गेट गरेर त्यहाँ छापा मारिरहेको छ भन्ने विषय र प्रसङ्गमा जोडिरहनु भएको छ। हामीसँग कञ्चनपुरबाट पुष्कर भट्ट सहकर्मी पुष्कर भट्टले त्यहाँका प्रमुखसँग कुराकानी गर्दै हुन्छ। पुष्करजी थप कुराकानी गर्नुहोस्। हजुर, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। अब यो जसरी अहिले देशभरिमै हेर्ने हो भने मालपोत कार्यालयहरू जुन छन् भ्रष्टाचारको अड्डा नै बनिरहेको अवस्था छ। हामीले कञ्चनपुर जिल्लाको यो महेन्द्रनगर मालपोतलाई नै हेर्ने हो भने यहाँका 2 जना कर्मचारीलाई अख्तियारले नियन्त्रणै लिएको थियो केही महिना अगाडि मात्र नै। अहिले जसरी यहाँहरूले यहाँका सेवाग्राहीहरूलाई कसरी सेवा सुविधा दिइरहनु भएको छ, ती जसरी अब विदितै छ मालपोतमा अब सिस्टम एउटैदेखि हो भन्ने कुराहरू अब सबैले सुनिआएको, साना बच्चादेखि बुढासम्मले अब मालपोतको बारेमा नजाने कोही छैन। सिस्टमकै अब यो पहिलेदेखि यस्तो राणाकालीन अड्डा हो के हुन्थ्यो कसो हुन्थ्यो भन्ने कुराहरू यो चलेको आएको कुरा हो। अब हामीले चाहिँ अरू कसरी आइरहेको छ भन्दा भने अब हामी आएपछि म आएपछि हामीले चाहिँ यसलाई के गर्नुपर्छ, सुधार नयाँ तरिकाले जानुपर्छ भन्ने हिसाबले हामीले सुधारका कुराहरू पनि ल्याएका छौँ। अब अहिले म यहाँ हाजिर भएको 8-10 दिन भयो होइन।
मैले के आफूले हिसाबले ल म पनि त्यो लोकल भएको हुनाले मैले भने अब केही कुरा सुधार गर्नुपर्छ। अब हामी जस्तो अब यो संस्था नै बदनाम भएको छ, अब 83 कालदेखि बदनाम भएको संस्था हो, यसमा अब केही सुधार गर्ने भनेको हामीले नै हो, भित्रबाट हामी हो, बाहिर हाम्रो लेखापढी हो। मैले लेखापढी सुन्नु भने होइन, उहाँहरूको मिटिङ बसाएँ, कार्यालय प्रमुख पनि मिटिङ बसाएँ, त्यस्तो गर्नु राम्रो अलिकति बाटो हाम्रो इमेज राम्रो होस्, बदनाम भएको कति अप्ठ्यारो समातेको छ भनेर मैले उहाँ सबै दुवै पक्षसँग कर्मचारी इन्टरनल र मैले बाहिर लेखापढी गरेर ल अब नयाँ प्रक्रियाले हामी नवीन सोच बनाएर अगाडि बढौँ भन्ने हिसाबले उनलाई पनि भनेर मैले कार्यालयलाई निर्देशन दिएँ आफ्नो कर्मचारीहरू लिएर। त्यसपछि मैले आफ्नो बुझ्दाखेरि मैले यहाँको लेआउट चेन्ज गरेँ। प्रथमतः म आउँदाखेरि सबै काम तल माथि गएर हुने अवस्था थियो, मान्छेले तलबाट माथि धेरै जानुपर्ने घुम्नुपर्ने अवस्था थियो। मैले आएर लेआउट चेन्ज गरेर भित्र आउन बन्द गरिदिएको छु, भित्र नआउने व्यवस्थाको म मिलाउँदैछु। त्यसका निमित्त मैले बाहिर विन्डो सिस्टम गरेर सबै फाँटहरूलाई कम्प्युटरदेखि लिएर त्यो समस्या निराकरण त्यहीँबाट हुन्छ। पहिला के हुन्थ्यो, सामान्य तल माथि आउनु पर्यो, तल माथि हुन्थ्यो। अब मैले त्यहीँनिर अधिकृत राखिदिएको छु। मालपोत अधिकारी एकजना हुनुहुन्छ, एकजना अब नासुलाई मैले मालपोत अधिकारीको रूपमा काम गर्ने भनेर एकजनालाई दिएको छु, दुईजना मात्रै काम गर्दै हुनुहुन्छ होइन। अब अहिले पनि जस्तै यहाँको कार्यालयमा हेर्ने भने लगभग अहिले भर्खरै मात्रै मैले कुराकानी गर्दा बाँकी ठिक छ, यहाँ पैसा त लिनु भएको छैन, तर जुन स्पिडमा काम गरिदिनु पर्ने हो उहाँले त्यो गर्नु भएको छैन। कर्मचारी हामीहरू 10 बजे 10:30 बजे यहाँ आइपुगेका थियौँ, यद्यपि 12 बजेसम्म पनि त्यहाँ हामीले पनि रिपोर्टिङ गर्यो। त्यहाँ हेर्दा त्यहाँ कर्मचारी हुनुहुन्थेन। उहाँहरूलाई अब निकट भविष्यमा उहाँहरूलाई के भन्नुहुन्छ? अब यसरी ग्राहकलाई त शास्ति भइरहेको छ, अब उहाँले 2-2 घन्टा त्यहाँ पर्खेर बुढापाकै मान्छेहरू हुनुहुन्छ होइन, उहाँले त्यहाँ 2-2 घन्टासम्म झ्यालमा उभिनु परेको अवस्था छ। अब भोलिको दिनमा यसलाई कसरी सुधार गर्नुहुन्छ? धन्यवाद। यसमा के छ भने मैले अब अरू खाली छैन, एकजना चाहिँ त्यहाँ त्यो फाँटको त्यहीँ होला सायद, त्यहाँ त्यो मान्छे ठोकिएको त्यहीँ हुनुपर्छ होइन। त्यहाँ फाँटको हाम्रो बसन्ती चन्द भन्ने खरिदार आज मलाई बिहानै फोन गरेर मेरो टाउको दुख्यो, म आज आउन सक्दैन भनेर मलाई चाहिँ उहाँले जानकारी दिनुभयो। त्यसपछि मैले सम्बन्धित फाँटको यता अर्को सुब्बा साहबलाई ल आज उहाँ आउनुहुन्न, यता काम पनि हेरिदिनु होला भनेको थियो। अरू सबै कुर्सीमा स्ट्यान्ड बाई थियो होला, तपाईँले पनि हेर्नुभयो होला, त्यो कुर्सी मात्रै खाली थियो होला पक्कै, किनभने उसले मलाई इन्फर्म गरेको थियो बिरामी कार्यालयमा आउन सक्दैन, एकजनालाई यहाँ जिम्मा दिएर ल उताको काम पनि हेरिदिनुहोस् भनेर भनेको हो। त्यही दौरानमा अब संजोगले त्यस्तो पऱ्यो, ठ्याक्कै त्यो गोडा खाली थियो, आजै हजुर पनि आउनुभयो, त्यो देख्नुभयो होला, अन्यथा यस्तो अवस्था छैन। अब यो निकट भविष्यमा जसरी यहाँका सेवाग्राहीहरूले कञ्चनपुर जिल्लाको यो महेन्द्रनगर जुन मालपोत कार्यालय छ यो भ्रष्टाचार मुक्त हुन्छ भनेर उहाँहरूले कसरी विश्वास पार्नुहुन्छ? मैले मेरो तर्फबाट मैले आफ्नो मेरो आई एम ट्राइङ माई बेस्ट, म आफ्नो सक्दो प्रयास गरिरहेको छु। मसँग जातिको छोडी छैन, म अहिले चेन्ज गरिदिन्छु होइन। मैले आफूले कसरी गर्न सकिन्छ केही चेन्ज, यहाँ कस्तो अवस्था थियो म आउनु पूर्व मैले विभाग मन्त्रालयबाट पनि बुझेर आएको यहाँको वस्तुस्थिति के कस्तो छ होइन। अनि मैले तुरन्त चेन्ज गर्न अब जातिको छोडी त छैन, तर म गरिरहेको छु। कसरी गरिरहेको छु भने चाहिँ मैले फर्स्ट लेआउट चेन्ज गरेँ। लेआउट चेन्ज गरेपछि कमसेकम मान्छे भित्र आउनु पाएन, सबै मान्छेले झ्यालमा लाग्नु पर्यो, चाहे जो होस् त्यसले पालामा बस्नु पर्यो होइन। त्यसले हेरिरहेको छ, सबै पारदर्शी व्यवस्था छ, ट्रान्सपेरेन्ट गरिरहेको छु मैले, बाहिर पब्लिकले हेरिरहेको छ र कसरी कर्मचारीले काम गरिरहेको छ। उसले त हेर्छ नि त कसरी काम गरिरहेको छ, उसलाई नलेज लिन सक्छ, उसले गडबड गरिरहेको छ कि दायाँ कसैलाई घुमाइरहेको छ कि ढिला गरिरहेको छ कि। बाहिर अहिले कुर्सी एउटा त्यहाँनिर कर्मचारी थिएन, त्यो अलग विषय हो, त्यसलाई यसमा ढिला सूचीको रूपमा यहाँ लिइदिनु पनि भएन, मेरो आग्रह थियो होइन। मैले ट्राई गरिरहेको छु कि भर्खर सेवाग्राहीले उसलाई देखोस् कर्मचारीको एक्टिभिटी के गरिरहेको छ, काम मेरो गरिरहेको छ कि मभन्दा पछि आउने काम गरिरहेको छ, उसले हेरोस् भन्ने हिसाबले मैले लेआउट चेन्ज गरेर विन्डो सिस्टम बनाएको छु। विन्डोबाट मजाले देख्न सक्छ के गरिरहेको छ भन्ने मैले चाहिँ अब आन्तरिक त्यसरी मैले सुधार गर्न खोजिरहेको अवस्था हो। अब यहाँ जसरी यहाँका जनताले सेवा सुविधा पाउनु पर्ने हो बिना पैसा दिएर उहाँहरूले चाहिँ त्यो सेवा सुविधा पाउनुहुन्छ, समयमै पाउनुहुन्छ एकदमै। त्यसमा अब मजाले पाउनुहुन्छ। मैले त्यसको लागि भरमजदुर आफ्नो तर्फबाट गर्ने प्रयासको लागि म चाहिँ पछि हट्दैन। मैले सबै कर्मचारीहरूसँग साथीहरूसँग बाहिर भित्र सबैसँग मैले कुराहरू गरिसकेको छु। क्लियर काम गरिदिनुहोस्, अब्जेक्सन आयो भने तपाईँ नै जिम्मेवार हुन, मलाई मतलब छैन, म जिम्मेवार हुनेवाला छैन, म तपाईँलाई नै त्यहाँ पठाउने गडबड गरेपछि भनेर मैले स्पष्ट भनिदिएको छु सबैलाई। हस्, धन्यवाद। सुदर्शनजी, यति बेला हामीले कञ्चनपुर जिल्लाको यो महेन्द्रनगर जुन बजारको मालपोत कार्यालय मालपोत अधिकृतज्यूसँग कुराकानी गर्यौं। जसरी अब विगतका दिनमा जुन यो कार्यालयमा भ्रष्टाचार हुन्थ्यो त्यसलाई हामी रोक्ने प्रयास गर्दैछौँ भनेर उहाँले जानकारी दिएको अवस्था चाहिँ छ। सुदर्शनजी, हुन्छ पुष्करजी, त्यहाँको स्थलगत रिपोर्टिङ मार्फत त्यहाँको प्रत्यक्ष रूपमा जानकारी हामीलाई गराउनु भयो, यसको लागि धन्यवाद।
दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो कञ्चनपुर सहकर्मी पुष्कर भट्ट हुनुहुन्थ्यो। समग्रमा त्यहाँको मालपोत कार्यालयले कसरी काम गरिरहेको छ, सेवाग्राहीका गुनासोहरू कतिको आउने गरेका छन् र त्यो मालपोत कार्यालयमा पछिल्लो समय भ्रष्टाचार अथवा अनियमितताका कुराहरू भएका छन् या छैनन् भन्ने विषयमा हाम्रा सहकर्मी पुष्कर भट्ट प्रत्यक्ष रूपमा स्थलगत रिपोर्टिङमै रहेर त्यहाँको वास्तविक अवस्था जानकारी गराउनु भयो। दर्शकबिन हामी तपाईहरूलाई अख्तियारले विशेष गरेर यो बढी मात्रामा भ्रष्टाचार हुने कार्यालयहरू सरकारी कार्यालयहरू कुन कुन हुन् भनेर छुट्याएको थियो। त्यो वर्गहरू हामीले तपाईहरूलाई बताइरहेका थियौँ। जसरी मालपोत कार्यालय 1 नम्बरमा छ, हामी बताइरहेका थियौँ मालपोत कार्यालय पहिलो नम्बरमा पर्छ, जहाँ बढी भ्रष्टाचार हुने कार्यालयहरूमध्ये मालपोत कार्यालय पहिलोमा पर्छ। त्यस्तै गरी दोस्रोमा नापी कार्यालय पर्दछ भने तेस्रोमा आन्तरिक राजस्व कार्यालय, त्यस्तै गरी चौथोमा नगरपालिका र गाउँपालिकाका कार्यालयहरू पर्दछन्। त्यस्तै गरी 5औं नम्बरमा खानेपानीको कार्यालय पर्दछ। त्यस्तै गरी 6औं नम्बरमा जिल्ला प्रशासन कार्यालय पर्दछ। त्यस्तै 7औं नम्बरमा जिल्ला शिक्षा कार्यालय पर्दछ। त्यस्तै गरी 8औं नम्बरमा जिल्ला प्रहरी कार्यालय पर्दछ, जहाँ गाडीको दर्ता गर्ने लाइसेन्स गाडीको दर्ता गर्ने जुन यातायात व्यवस्था कार्यालयको कुराकानी गर्दथ्यौँ। त्यस्तै गरी लाइसेन्स नवीकरणको कुरा, लाइसेन्स वितरणको कुरा, त्यसपछि बुक वितरण, ब्लू बुक लगायतका कुराहरू जो यातायात कार्यालयमा हुन्छ त्यहाँ पनि व्यापक रूपमा भ्रष्टाचार हुने गरेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बताइरहेको छ। त्यस्तै गरी 9 नम्बरमा जिल्ला प्रहरी कार्यालय पर्दछ, जहाँबाट शान्ति सुरक्षा सम्बन्धी अपराधमा संलग्नलाई नियन्त्रण लिने कामहरू गर्ने गरिन्छ भने यस्ता किसिमका अपराधिक जन्य कुराहरूलाई समाधान गर्ने ठाउँहरू पनि हो, त्यहाँ पनि भ्रष्टाचार हुने गरेको छ भनेर अख्तियारले बताइरहेको छ। त्यस्तै गरी 10औं नम्बरमा जिल्ला कृषि कार्यालयहरू पनि भ्रष्टाचारको सूचीमा रहेको छ, जहाँबाट प्राविधिक सेवाहरू दिने, बिउ बिजनहरू दिने र कृषि अनुदान दिने पनि गरिन्छ। यो पनि एउटा भ्रष्टाचारको कुरा र्याङ्किङमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10औं नम्बरमा यसलाई राखेको छ। त्यस्तै गरी 11औं नम्बरमा नेपाल टेलिकम पनि भ्रष्टाचार को कार्यालयभित्रको 11औं नम्बरमा नेपाल टेलिकम पनि रहेको छ, जहाँबाट बिल तिर्ने, सिम कार्ड लिने अथवा नेट सेवा लिने गरिन्छ। त्यस्तै गरी 12औं नम्बरमा भूमि सुधार कार्यालय पनि रहेको छ, जुनलाई अख्तियारले भ्रष्टाचार हुने सरकारी कार्यालयहरूमध्ये 12औं नम्बरमा राखेको छ, जहाँ जग्गा धनी र मोहीहरू बीच जग्गा छुट्याउने कामहरू गरिन्छ। त्यस्तै गरी 13औं नम्बरमा घरेलु तथा साना उद्योगका कार्यालयहरू रहेका छन्, जहाँ उद्योग दर्ता गर्ने, नवीकरण गर्ने भनिएको छ। यो कार्यालयलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 13औं नम्बरमा राखेको छ। त्यस्तै गरी 14औं नम्बरमा सडक कार्यालयहरू राखेको छ, जहाँ सडक निर्माणको टेन्डर निकाल्ने, गुणस्तर नाप जाँच गर्ने र सडक मर्मत गर्ने भनेर भनिन्छ। यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार हुने सबैभन्दा अग्रपन्थीका सरकारी कार्यालयहरू कुन कुन हुन् भनेर विस्तृत रूपमा चाहिँ राखिरहेको अवस्था छ, जसमा हामी आज जोडिरहेका छौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा हाम्रा विभिन्न जिल्ला सहकर्मीहरू मार्फत जोडिरहेका छौँ। त्यसमा मालपोत कार्यालय रहेको छ। मालपोत कार्यालयमा किन भ्रष्टाचार बढ्दैछ र मालपोत कार्यालय किन 1 नम्बरमा रहिरहेको छ, जिल्ला स्थित मालपोत कार्यालयहरूले कसरी कार्य व्यवस्थापन गरिरहेका छन् भन्ने सन्दर्भमा यतिखेर हामी अब पर्सातर्फ लाग्न चाहन्छौँ, जहाँ हाम्रा सहकर्मी राजेन्द्र सिंह यतिखेर प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हाम्रा पर्सा सहकर्मी राजेन्द्र सिंहलाई त्यहाँको अवस्था के छ, त्यहाँ स्थित मालपोत कार्यालयहरूले कसरी काम सेवाग्राहीलाई सेवा दिइरहेको अवस्था हो, साथसाथै पछिल्लो समय मालपोत कार्यालयहरू सबैभन्दा बढी भ्रष्टाचार युक्त कार्यालय अथवा भ्रष्टाचार हुने ठाउँ भनेर मालपोत कार्यालयलाई बताइरहेको अथवा सरकारी आँकडाले अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै बताइरहँदा हाम्रो पर्सा स्थित वीरगञ्जमा रहेको मालपोत कार्यालयले के कसरी काम गरिरहेको छ भन्ने बारेमा हामी जोडिन चाहन्छौँ। यतिखेर हाम्रा सहकर्मी राजेन्द्र सिंह पर्साको वीरगञ्जबाट प्रत्यक्ष रूपमा सम्पर्कमा जोडिनु भएको छ। राजेन्द्रज्यू, हजुर पुष्कर सर। हजुर, जसरी अहिले तपाईँ मालपोत कार्यालय परिसरमा हुनुहुन्छ, त्यहाँको अवस्था के छ, सेवाग्राहीले कसरी सेवा लिइरहेको अवस्था हो? हजुर पुष्करजी, यति बेला हामी वीरगञ्जमा छौँ, मालपोत कार्यालयमा छौँ र पर्सालाई जोडिएको यस मालपोत कार्यालयमा कोभिड पछाडि सेवा लिनको लागि सेवाग्राहीहरूको उपस्थिति यहाँ देखिएको छ। तर हिजो अस्ति कोभिडभन्दा अगाडि जुन हिसाबमा यहाँ सेवाग्राहीहरू उपस्थिति देखिन्थ्यो त्यो पातलीको अवस्था छ। जब यहाँ हामी प्रवेश गऱ्यौँ हामीले देखेका छौँ धेरै सेवाग्राहीहरूको लागि यहाँ 3 फिटको दूरीमा एउटा गोलो घेरा बनाइएको छ र यो गोला घेराभित्र प्रवेश गरेर सेवाग्राहीहरूले सेवा लिइराखेको अवस्था छ।
आज यतातिर पानी परिराखेको अवस्थाले गर्दा पनि सेवाग्राहीहरूको चाप निकै कम देखिएको छ सर र यति बेलामा कार्यालय प्रमुखको कार्यकक्षमै रहेका हजुर राजेन्द्रज्यू सुन्दै हुनुहुन्छ हजुर जस्तै राजेन्द्र जसरी हामीले आजको विषयवस्तु भनेको मालपोत भ्रष्टाचारको अड्डा बन्दै भन्ने विषयमा हामी केन्द्रित छौँ तपाईँको जुन त्यहाँ पुगिरहनु भएको छ तपाईँ जुन मालपोत कार्यालयमा पुगिरहनु भएको छ त्यहाँ भ्रष्टाचार सम्बन्धी अथवा त्यहाँ जनताका गुनासाहरू कस्ता कस्ता आइरहेका छन् अथवा सेवाग्राहीले त्यहाँका कर्मचारीहरू मार्फत सेवा लिनको लागि अथवा आफूले पाउनुपर्ने सेवा लिन पनि एउटा पैसा दिनुपर्ने अथवा केही चलखेल हुने भनेर गुनासो व्यापक आइरहेको बेलामा त्यो कार्यालयको अवस्था के छ त्यहाँ बुझ्ने प्रयास गर्नुभयो हजुर हामीले केही सेवाग्राहीसँग यो विषयमा कुराकानी गर्न खोज्यौँ यद्यपि यहाँ भन्नुभएको कुरा पूर्णतया सत्य छ सेवाग्राहीले बिना केही अतिरिक्त शुल्क खर्च नगरिकन काम नहुने अवस्था रहेकै छ तर यो विषयमा हामी केही सेवाग्राहीहरूसँग अहिले कुरा गऱ्यौँ उहाँहरूले त्यस्तो केही देखिएको छैन भन्ने उहाँहरूले भन्नुभयो हाम्रो काम अहिले भइराखेको अवस्था छ यद्यपि जुन चाप हुनुपर्ने थियो यहाँ सेवाग्राहीको त्यो छैन त्यो समग्रमा धेरै ठुलो संख्या नभएर पनि त्यो कुरा नउठेको पनि हुन सक्ला थोरै काम दिइराखेको छ अनि सेवाग्राहीहरूले काम राम्ररी पाइराखेको अवस्था छ म यति बेला यहाँका कार्यालय प्रमुख जो हुनुहुन्छ म उहाँलाई यति बेला जोड्दैछु म उहाँको कार्यकक्षमै रहेको छु र कार्यालय प्रमुख सुमन झा सर मसँग यति बेला बिचमा हुनुहुन्छ र उहाँ बिहानदेखि हजुर राजेन्द्रजी हजुर तपाईँ कार्यालय प्रमुखसँग जोडिनु भएको छ उहाँले के भन्नुहुन्छ त्यहाँ कार्यालयमा यो अनियमितताका कुराहरूमा उहाँको धारणा के छ उहाँले कर्मचारीहरूलाई कस्तो निर्देशन दिइरहनु भएको छ यो बारेमा उहाँसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ म यही विषयमा उहाँलाई जोड्ने प्रयासमा रहेको छु उहाँसँग कुरा जोड्दैछु पुष्कर सर म यहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार नमस्कार हजुर यति बेला यो कार्यालयले प्रदान गरिराखेको सेवाको बारेमा छोटकरीमा बताइदिनुहोस् अब हामी आफू पनि बचाउँ सबैलाई बचाउँ त्यो मानसिकतामा हाम्रो कार्यालय भनेको भिडको अड्डा हो त्यस्तोमा सबैजना मिलेर कसरी हुन्छ शान्तिपूर्वक भिडलाई डिस्टेन्स मेन्टेन गर्दै हामी काम सेवा दिइरहेछौँ सेवालाई हजुर जस्तो एउटा आरोप लाग्ने गर्दछ मालपोत कार्यालयमा धेरै नै भ्रष्टाचार हुने गर्दछ ती आरोपहरू लागिरहँदाखेरि यहाँ कुन हिसाबले सेवाहरू प्रवाह भइराखेको अवस्था छ अब सोचमा भर पर्छ म 22 वर्ष विभिन्न मन्त्रालय बसेर म आफै आएको पहिलो कार्यालय मेरो भनेको तिर मेरो कहिले कन्सेप्टमै बसेन घर बसेको बेला म पनि मालदार एउटा खोजिहाल्छु मेरो यो छ कि कसरी सिस्टम बनाउने र घुसको शब्द म चिन्न चाहन्छु हजुर अब यो कोभिडमा हामी कसरी बचेर काम गर्दैछौँ त्यसको लागि हामी थर्मल गनदेखि सेनिटाइजेसनदेखि लिएर पटक पटक यो बन्दीको लकडाउनको बेलामा पनि म भिडगन्जमै छु मैले केही कुराहरू उहाँसँग जिज्ञासा राख्ने प्रयास गरेँ प्राविधिक कठिनाइवश हामीले राजेन्द्रजी उहाँले यसो बताइरहँदा उहाँ मातहतका कर्मचारीहरूलाई चाहिँ भ्रष्टाचार रोक्नको लागि अथवा सेवाग्राहीबाट केही रिश्वत नलिनको लागि उहाँले के निर्देशन दिनुभएको छ यो कुराहरू पनि सम्झोस् उहाँसँग हजुर म फेरि पनि यो जिज्ञासा उहाँसँगै जोड्दैछु यहाँले प्रश्न सुनिरहनु भयो होला प्रश्न सुने सर तपाईँको तपाईँ हाम्रो आँखा हुनुहुन्छ म आफू टाउको यदि सही छ भने तलको पनि आफै सिस्टममा आउनु पर्छ नआएर हुन्छ सर हजुर जस्तो भोलि पर्सिमा यस्तो कुराहरू आइराख्यो भने यस्तो आरोप लागिरह्यो भने सेवाग्राहीहरू तपाईँसँग सिधै गुनासो गर्न आउन सक्नुहुन्न म त बिहानदेखि बेलुकासम्म गुनासोको लागि तयार भएर बसेर सर हजुर हजुर जस्तो अहिले कोभिडमा कति समयको लागि कार्यालय सञ्चालन भइराखेको दुवै सिफ्टमा हामी चलाइरहेको बिहान 8 बजेदेखि 1 बजेसम्म 1 बजेदेखि 6 बजे
हजुर, जस्तो यो पर्साको ग्रामीण क्षेत्रबाट जति जनताहरू यहाँ सेवा लिन आउँछन् नि, कतिपय नपढे लेखेका होला, अशिक्षित, ती व्यक्तिहरूलाई सम्झाइ बुझाइ काउन्सिलिङ गरेर सेवा राम्ररी प्रभाव गर्नको लागि यो कार्यालयबाट कस्तो किसिमको व्यवस्था गरिएको छ? त्यसमा हाम्रा लेखा व्यवसाय साथीहरूले धेरै सहयोग गर्नुहुन्छ, हजुर कोअपरेटिभ हुनुहुन्छ, त्यो हिसाबले हामीलाई काम गर्न सहज भयो। हजुर, यो कुरा यहाँ सरले उठाइहाल्नुभयो, म पनि जोडिहालेँ। यो जस्तो बिचौनियाका कुराहरू आउँछ, त्यसले गर्दाखेरि सेवाग्राहीहरूलाई धेरै ठुलो तनाव हुने गर्ने, धेरै खर्च लाग्ने गर्ने यस्तो हुन्छ, यो कार्यालयमा त्यस्तो केही छ? होइन, त्यस्तो मैले अनुभव गरेका छैन। एउटा गुनासो पनि त्यस्तो हिसाबले आयो। हजुर, यो मधेसको जिल्लाहरूमा स्थापित भएको कार्यालयहरूमा धेरै नै भ्रष्टाचार हुने कुराहरू उठिरहेको हुन्छन्। योभन्दा अगाडि पनि हामीले जोडिरहन्यौँ, यी कार्यहरूमा, यो सब कार्यालयहरूमा यति धेरै भ्रष्टाचार। अब त्यसमा के छ भन्दाखेरि मेरो अनुभवमा हजुर अब 1 नम्बरमा के छ भन्दाखेरि हामी अगाडि पहिला बरु लिनुहोस्, पहिलो मेरो सबैको मानसिकता त्यस्तै। हजुर यदि सबैजना हामी मिलेर आफ्नो मानसिकतामा सुधार गर्यौँ भने भ्रष्टाचार शब्द नै मिटाउने हुन्छ। शून्य भ्रष्टाचारमा के कार्यालय सञ्चालन भएकै हो त? हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि। पुष्कर सर, मैले प्रयास गरेँ उहाँसँग। हजुर राजेन्द्रजी, जब तपाईँ स्थलगत रिपोर्टिङ मार्फत नै त्यहाँको प्रत्यक्ष रूपमा जानकारी गराउनु भयो, यसको लागि हामी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो पर्सा सहकर्मी राजेन्द्र सिंह। उहाँले वीरगञ्ज स्थित मालपोत कार्यालयमा स्थलगत रिपोर्टिङ मार्फत त्यहाँको अवस्था के छ र विशेष गरी मालपोत कार्यालयहरूलाई चाहिँ भ्रष्टाचारको अखडाको रूपमा मानिरहेको छ अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै पहिलो नम्बरको भ्रष्टाचारको सरकारी कार्यालयहरूमा चाहिँ मालपोत कार्यालय भनेर प्रष्ट रूपमा 1 नम्बरमै राखिरहेको अवस्था छ र विभिन्न समयमा विशेष गरी मालपोत कार्यालयहरूबाट नै कर्मचारीहरू घुसको नाममा अथवा चाहिँ अनियमितताको नाममा नियन्त्रणमा हुने गरेका छन्। दर्शकबिन, आज हामी खास गरेर मालपोतमा भ्रष्टाचार किन बढ्दैछ अथवा मालपोतहरू भ्रष्टाचारको अड्डा किन बन्दैछन् भन्ने विषय र प्रसङ्गमा जोडिएर विभिन्न जिल्लाका मालपोत कार्यालयहरूमा स्थलगत रिपोर्टिङ मार्फत हाम्रा सहकर्मीले गराउनु भएको त्यहाँको प्रत्यक्ष जानकारी र अन्य रिपोर्टका साथ उपस्थित भयौँ। आजलाई चाहिँ कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।